नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9 सङ्खुवा सभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो, कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्स्क्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु। जात मरेको बेला कविता संग्रहको यो 5औं कविता हो मेरो, र यो 5औं कविताको शीर्षक छ तन्द्रा। यो चाहिँ 18 फागुन 2075 डेनमार्कको राजधानी कोपनहेगनमा लेखिएको कविता हो। यो त्यहाँ म भिजिटको लागि कोपनहेगन गएको थिएँ र त्यहाँ राति बस्दाखेरि यो कविता मैले यसो एकछिन घोत्रिएर लेखेको कविता हो। र यो एउटा तन्द्रा भन्ने छ। यो तन्द्रा भनेको चाहिँ आधा निदाएको आधा ननिदाएको अवस्थालाई उद्धृत गर्दै यो पनि एउटा जेन्डरसँग चाहिँ रिलेटेड कविता हो। र यो कविता चाहिँ मैले एउटा मनमा फुरेको एउटा मिठासलाई चाहिँ उद्धृत गर्दै यहाँ लेखेको छु। त्यसलाई म वाचन गर्न गइरहेको छु। म यता थिएँ ऊ उता थिए, म यता थिएँ ऊ उता थिए, भिरमुनिको फेरीमा थिए, हरियो घाँसे मैदानमा थिए। म यता थिएँ ऊ उता थिए, भिरमुनिको फेरीमा थिए, हरियो घाँसे मैदानमा थिए। कहिले यता पिलिक्क हेर्थी, कहिले उता पिलिक्क हेर्थी, माटो कोट्याउँदै भुइँतिर हेर्थी, आकाशतिर हेर्थी। माटो कोट्याउँदै भुइँतिर हेर्थी, आकाशतिर हेर्थी, नाक मुख खुम्च्याएर छिनछिनमै रुन्थी, बरबराउँथी। नजिकैको हँसिया टिपेर आन्ने र फाने गर्थी, अनि थुचुक्क बस्थी। माटो कोट्याउँदै भुइँतिर हेर्थी, आकाशतिर हेर्थी, नाक मुख खुम्च्याएर छिनछिनमै रुन्थी, बरबराउँथी। नजिकैको हँसिया टिपेर आनेर फाने गर्थी, अनि थुचुक्क बस्थी। न भुइँको चिसोले छुन्थ्यो, न आकाशको घामले छुन्थ्यो। न भुइँको चिसोले छुन्थ्यो, न आकाशको घामले छुन्थ्यो। छुन्थ्यो त केवल धड्कनले छुन्थ्यो, स्पर्शले छुन्थ्यो। छुन्थ्यो त केवल धड्कनले छुन्थ्यो, स्पर्शले छुन्थ्यो। म हेर्दै थिएँ ऊ कुर्दै थिए, म हेर्दै थिएँ ऊ कुर्दै थिए। खै कोनी कसलाई हो ऊ इसारा गर्दै थिए। त्यो चाहिँ मैले देखेको क्या। म हेर्दै थिएँ ऊ कुर्दै थिए, खै कोनी कसलाई हो ऊ इसारा गर्दै थिए। नरोए जस्तो न हाँसे जस्तो, ऊ नुन खाएको कुखुरा जस्तो झोक्राइरहेकी थिए। को त भन्दा ऊ। नरोए जस्तो न हाँसे जस्तो, रोको पनि होइन हाँसेको पनि होइन अवस्था। नरोए जस्तो न हाँसे जस्तो, ऊ नुन खाएको कुखुरा जस्तो झोक्राइरहेकी थिए। पिलपिले आँसु टपकाइरहेकी थिए। चिउडोमा हात राखेर किन झोक्राइको नि, मुख बन्द थियो, आवाज निकालिरहेकी थिए। पिलपिले आँसुले टपकाइरहेकी थिए। चिउडोमा हात राखेर किन झोक्राइको नि, मुख बन्द थियो, आवाज निकालिरहेकी थिए। गुनगुनाइरहेकी थिए। न घरकी थिए न घाटकी थिए। घरकी पनि थिए न घाटकी पनि थिए। जुरुक्क उठ्थी, जुरुक्क उठ्थी, थुचुक्क बस्थी। जुरुक्क उठ्थी, थुचुक्क बस्थी, फनफनी घुम्थी, फिरी नाच्थी।
जुरुक्क उड्थी थुचुक्क बस्ती फनफनी घुम्थी फिरिरी नाच्थी निकै राम्री थिई काली काली थिई गोरी गोरी थिई पातली पातली कम्मर छिनेकी बाटुलो अनुहार भएकी चिटिक्क परेकी सुन्दरी थिई। राम्रै रहेछ विचार गर्दा। जुरुक्क उड्थी थुचुक्क बस्ती फनफनी घुम्थी फिरिरी नाच्थी निकै राम्री थिई काली काली थिई गोरी गोरी थिई पातली पातली कम्मर छिनेकी बाटुलो अनुहार भएकी चिटिक्क परेकी सुन्दरी थिई। कहिले आँखाले दिन्थी कहिले हातले दिन्थी कहिले आँखाले दिन्थी कहिले हात ग्रहण गरिरहे न उसले महसुस गरी न मैले महसुस गरे। लुप्त थियो गुप्त थियो विषाक्त थियो त्यो वस्तु कुन थियो? उसले पीडा उकेली मैले ग्रहण गरिरहे। उसले कस्तो पीडा उकेली होला त्यो चाहिँ मैले ग्रहण गरिरहे। उसले पीडा उकेली मैले ग्रहण गरिरहे। न उसले महसुस गरी न मैले महसुस गरे। लुप्त थियो गुप्त थियो विषाक्त थियो त्यो वस्तु कुन थियो? न उसले देख्न सकी न मैले देख्न सके। उसले पनि देखिन मैले पनि देखिन। त्यो वस्तु कुन थियो? न उसले देख्न सकी न मैले देख्न सके। मैले पनि हेरिरहे उसले पनि हेरिरहे। कता भन्दा मैले उता हेरिरहे उताबाट उसले मलाई हेरिरहे भनेको हो। मैले पनि हेरिरहे उसले पनि हेरिरहे। उसले ओठ चलाएको मैले देखेँ। उसले ओठ चलाएको मैले देखेँ। मैले हात चलाएको उसले देखिन। कस्तो विडम्बना है। मैले हेरिरहे उसले पनि हेरिरहे। उसले ओठ चलाएको मैले देखेँ। मैले हात चलाएको उसले देखिन। उसको तरङ्गले मलाई छोयो मेरो तरङ्गले उसलाई छोएन। आखिर के थियो हामीलाई छेक्ने? तपाईहरु पनि महसुस गर्नुस् त के थियो छेक्ने? ऊ मलाई देख्ने म उसलाई नदेख्ने। उसले देख्ने मैले उसलाई नदेख्ने। के थियो त्यो बीचमा छेक्ने? उसको तरङ्गले मलाई छोयो मेरो तरङ्गले उसलाई छोएन। आखिर के थियो हामीलाई छेक्ने? ऊ उडेर गई म हिँडेर गएँ। ऊ हाँस्दै गई म रुँदै गएँ। ऊ उडेर गई म हिँडेर गएँ। ऊ हाँस्दै गई म रुँदै रुँदै गएँ। म हेर्दै गएँ ऊ उड्दै गई। ऊ कर्मश उडिराकी छ म उसलाई हेर्दै हेर्दै हिँडिरहेको छु। म हेर्दै गएँ ऊ उड्दै गई। पछि पछि आकृतिहरू कुदिरहे। ऊ पल्लो किनारामा पुगी म ओल्लो किनारामा पुगेँ। म न छटपटाइकन नउठ्ने गरी ऊ सिंहासनमा सुतिरही।
हेर्नुहोस् है, म हेर्दैछु त्यहाँ के हुँदैछ भनेर। म हेर्दै गएँ, ऊ उड्दै गई, पछि पछि आकृतिहरू कुदिरहे। ऊ पल्लो किनारामा पुगी, म वल्लो किनारामा पुगेँ। न छटपटाइकन नउठ्ने गरी ऊ सिंहासनमा सुतिरही। म नदेखिने स्थानतिर म बिलाइरहेँ, चिहाएर हेरिरहेँ, टोलाइरहेँ। ऊ आनन्दले निदाइरहेकी थिए, म पीडाले छटपटाइरहेको थिएँ। ऊ आनन्दले निदाइरहेकी थिए, म पीडाले छटपटाइरहेको थिएँ। न उसको रोदन मैले बुझ्न सकेँ, न मेरो क्रन्दन उसले बुझ्न सकी। ऊ आनन्दले निदाइरहेकी थिए, म पीडाले छटपटाइरहेको थिएँ। न उसको रोदनले मलाई न उसको रोदन मैले बुझ्न सकेँ, न मेरो क्रन्दन उसले बुझ्न सकी। आखिरी ऊ काठोको चाङमा सुतिरही, म चिसो बगरमा कुरिरहेँ। आखिरी ऊ काठोको चाङमा सुतिरही, म चिसो बगरमा कुरिरहेँ। सानो नानीले पुल्ठो झोस्यो। कहाँ? त्यो काठको चाङमा सानो नानीले पुल्ठो झोस्यो। आगोको लप्कासँगै म हेर्दै गएँ, ऊ उड्दै गई। जति जति हेर्दै गएँ त्यो आकृति उति उति बिलाउँदै गयो, हराएर गयो। झन् आँखा च्याती च्याती हेरे, चिच्याइरहे, हात पाउ भुइँमा पछारेर छटपटाइरहे, भक्कानिएर रोएँ। तर ऊ फर्केर आइन। म झल्यास भएँ। शरीर मेरो थियो कि कसको थियो? पसिनै पसिना थियो। यतातिर छामे, उतातिर छामे, म मात्रै थिएँ, अरू ओछ्यान खाली नै थियो। सानो नानीले पुल्ठो झोस्यो। आगोको लप्कासँगै म हेर्दै गएँ, उड्दै गई। जति जति हेर्दै गएँ त्यो आकृति उति उति बिलाउँदै गयो, हराएर गयो। झन् आँखा च्याती च्याती हेरेँ, चियाइरहेँ, हात पाउ भुइँमा पछारेर छटपटाइरहेँ, भक्कानिएर रोएँ। तर ऊ फर्केर आइन। म झल्यास भएँ। शरीर मेरो थियो कि उसको थियो? पसिनै पसिना थियो। यता छामे, उता छामे, म मात्र थिएँ, अरू ओछ्यान खाली नै थियो। तन्द्रा शीर्षकको यो कविताबाट मैले बिदा लिएँ। हवस्, धन्यवाद।